स्वागत छ धन्यवाद कस्तो भइरहेको दिन मात्रै बाँकी छ हामीले खास गरिकन सय दिनमा गर्ने भनेर बनाइएको कार्यक्रमहरू एकदम प्रभावकारी रूपमा भइरहेका छन् र धेरै त सकिसकेका छन् र अब धेरै पचास प्रतिशतभन्दा बढी काम सम्पन्न भइसके र अरू कामहरू मलाई लाग्दछ सय दिन बाह्र जेठ बाह्र गतिभित्र अन्ठानब्बे पर्सेन्ट कामहरू सकिनेछन् राष्ट्रिय अर्थतन्त्रको महत्त्वपूर्ण आधार हुने पर्यटन उद्योगको विकास गर्ने भनेर संविधानदेखि विभिन्न योजनाहरूमा लेखिएको छ यो लक्ष्य प्राप्त गर्न चाहिँ नेतृत्व गरिरहनु ने गरेर ने पर्यटन मन्त्रालय के के गरिरहनु भएको छ खास गरिकन पर्यटनलाई एउटा उद्योगको रूपमा स्थापित गर्ने यसमा पूर्वाधारको पर्याप्त पूर्वाधारको विकास गर्ने र बढीभन्दा बढी पर्यटकहरू ल्याएर मुलुकको अर्थतन्त्रमा चाहे विदेशी मुद्राको हिसाबबाट होस् चाहे अरू हिसाबबाट होस् मुलुकको अर्थतन्त्रमा योगदान पुर्याउने रोजगारी सिर्जना गर्ने यस हिसाबबाट यसलाई अलि फराकिलो दायरामा हामीले अगाडि बढाउन लागिरहेका छौँ मलाई विश्वास छ अब सबैभन्दा बढी रोजगारी सिर्जना गर्ने स्वरोजगार हुने क्षेत्र पनि यही नै हुनेछ र यसले कुल कुलग्रहस्थ उत्पादनमा जुन योगदान गरिरहेको छ त्यो पनि बढ्नेछ र हामी पूर्वाधारको विकासको माध्यमबाट यसमा यसबाट यो क्षेत्रबाट धेरै ठुलो लाभ लिनेछौँ ब्युरोक्रेसीको स्प्रिड अहिलेको कानुनी प्रक्रिया र तपाईँले काम गर्न चाहेको स्पिडमा तादम्यता त मिलेको छ नि स्वभावैले के छ भने राजनीतिक हिसाबबाट आएको व्यक्तिहरू अथवा खास गरिकन मैले चाहिँ यसमा धेरै कुराहरू गरौँ भन्ने चाहना हुन्छ यो पनि गरौँ यो पनि गरौँ यो पनि गरौँ यो गर्न सकिन्छ किन गर्न सकिन्न भन्ने हुन्छ तर ब्युरोक्रेसीको चाहिँ स्वाभाविक त्यो कसरी गर्न सकिन्छ र कसरी हुन्छ र रह? मात्रै बढी हुन्छ त्यसलाई चाहिँ कसरी हुन्छ र कसरी हुनसक्छ र नियमित केही कामहरूभन्दा बाहेक प्रत्येक कुरामा यो त गाह्रो हुन्छ भन्ने हुन्छ हो त्यसलाई तोडेर चाहिँ त्यसलाई छलफल गरेर उहाँहरूलाई कन्भिन्स गरेर अगाडि बढ्ने हो र म त्यस हिसाबबाट छु कतिपय कानुनी जटिलताहरू पनि छन् त्यही कानुनलाई पनि कानुनको बाटो त हिँड्नु पऱ्यो तर त्यसलाई फुकाउँदै अगाडि बढ्ने हो र जहिले पनि राजनीतिक मान्छेहरूले चाहिँ यो गर्नुपर्छ चा, गर्न सकिन्छ भन्छ ब्युरोक्रेसीले यो कसरी सकिन्छ भन्छ यसबिचको डिस्कसनबाट गर्न सकिने कामहरू फाइन्डिङ गर्ने र अगाडि बढ्ने हो म अहिले त्यही सूत्रमा काम गरिरहेको छु पूर्वाधार विकासमा न पर्यटन उद्योगको विकास सम्भव छैन तपाईँले मानिरहेको कुरा हो आजको दिनमा चाहिँ एयरपोर्टबाट कलङ्की क्रस गर्नु पऱ्यो भने कुनै टुरिस्टले तिन घन्टाभन्दा बढी लाग्ने अवस्था छ कसरी हुन्छ होला यसको समाधान मुख्य रूपमा चाहिँ हाम्रो टुरिज्मको हिसाबबाट भनियो भने अब पूर्वाधार पूर्वाधारको कुरा गर्दा एयरपोर्ट हो एयरपोर्टहरू निर्माणमा छौँ हामी तर सडक अति महत्त्वपूर्ण कुरा हो होइन तर सडकका कारणले पनि चाहिँ एयर ट्राफिकलाई समेत समस्या परेको छ किनभने यदि राम्रो सडक भएको वा छिटो चाहिँ ची, पुग्ने सडक भएको भए मान्छे जहाज चढ्ने थिएन पोखरा गाडीमा धेरै जान्थ्यो होला होइन चितवन गाडीमा जान्थ्यो सिमरा गाडीमा जान्थ्यो होइन आज न नजिकका ठाउँ त अझ धेरै गाडीमा जान्थ्यो अर्को सँगसँगै फेरि हवाई यात्राको सङ्ख्या पनि अत्यधिक मात्रामा बढ्दछ त्यो डोमेस्टिक पनि बाहिरको पनि बढ्दछ यस्तो अवस्थामा आज जुन अवस्था छ सडकको जामको यसले नकारात्मक प्रभाव पारेको छ यसलाई हामीले गम्भीरतापूर्वक लिएका छौँ र सडकको पूर्वाधारलाई पनि र हवाई यात्रालाई राम्रो बनाउनुको निम्ति हामीले काम गरिरहेका छौँ र यसमा खास गरिकन हवाई ट्राफिकका सन्दर्भमा त काम धेरै अगाडि बढिसकेको छ नेपाल पर्यटन बोर्डले धेरै खुद्रे योजनाहरूमा लगानी गर्छ तपाईँले पनि यो बारेमा जानकारी गराउनु पर्यटन बोर्डका खुद्रे योजनाहरू राजनीतिक कारणले रहिरहेको पर्यटन बोर्डका कर्मचारीहरू पनि बताउँछन् यो साना यो यो साना खुद्रा योजना जसले खासै पर्यटन पूर्वाधारको पनि विकास गरेको हुँदैन त्यो कुनै काम त भएको हुन्छ तर त्यसले इकोनोमीमा आउटपुट त ल्याइसकेका हुँदैन त्यस्तै योजना आवश्यकता हो छैन हामी चाहिँ अब साना खुद्रा योजनाहरू लिएर जाँदैनौँ त्यसको लागि स्थानीय सरकार छ प्रदेश सरकार छ त्यस कारणले हामीले के अगाडि सारेको भने सयवटा डेस्टिनेसन तयार पार्ने अहिले त हामी कति हजारवटा दुई हजारवटा डेस्टिनेसनमा चाहिँ पाँच लाख तिन लाख दस लाख बाँडिरहेका छौँ त्यसरी जाने होइन सयवटा तयार पार्ने सयवटा राम्रो बनाउने होइन सयवटा प्रडक्टहरू उ गर्ने त्यसमा चाहिँ करोड अरब लगानी हुनसक्छ त्यस हिसाबबाट हामी चाहिँ पर्यटन बोर्डले साना साना जो दुई लाख एक लाखका मार्फत गर्ने लगानी रोकिन्छ त्यसको सामान्यतया रोकिन्छ म सत्र प्रतिशत अब एउटा पोसेसमा कतिपय होला सत्तर प्रतिशत भन्न सक्दैन नब्बे प्रतिशत रोकिन्छ र हामी त्यही भएर सयवटा डेस्टिनेसन बनाउने भन्ने डिक्लेयर गरेको हो जति पैसा हुन्छ हामी सयवटा ठाउँमा चाहिँ लगानी गर्छौँ पहिलो चरणमा पहिलो चरणमा भन्नुको मतलब भ्रमण वर्ष दुई हजार बिसभित्र विश्वमा वार्षिक करोडभन्दा बढी टुरिस्ट घुम्ने सहरहरू धेरै नै छन् सिङ्गल सहरमा करोडभन्दा बढी टुरिस्ट घुम्ने हाम्रो प्राथमिकता देशैभरि पर्यटक स्थल बनाउने कि डेस्टिनेसन बनाउने एउटा पर्यटनलाई देशभरि फैलाउने कुरा चाहिँ आवश्यक छ तर जहाँ सम्भावना छ त्यहाँ बढी प्रभावकारी बनाउनु पर्दछ तर अहिले जति पनि अब पर्यटन चाहिँ नफैलिएको सुदूरपश्चिम चा छ नि तर त्यहाँ धेरै ठुलो सम्भावना छ नि नैनीतालसम्म पर्यटकहरू आएका छन् भारतीय बाहिरका किन त्यहाँभन्दा उतापट्टि पर्यटक आउने उनीहरूको ठाउँ छैन त्यहाँसम्म आइरहेको पर्यटक रारासा आउन चाहन्छ खपतडा आउन चाहन्छ शुक्लाफाटा आउन चाहन्छ होइन त्यसलाई चाहिँ यता ल्याउने पूर्वाधारहरू हामीले निर्माण गर्नु आवश्यक छ त्यसले गर्दाखेरि जहाँ पोटेन्सियल छ त्यहाँ लगानी हो जहाँ बालुवामा पानी हाले जस्तो हुन्छ त्यहाँबाट बाहिर निस्कने हो एउटा डेस्टिनेसनमा करोडौँ मान्छे आइसकेपछि उसले गर्ने खर्चको आधारमा मनी मल्टिप्लायर त बढी हुन्थ्यो हामीले साना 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 खर्च गर्दै गर्दाखेरि हामी जस्तो सीमित स्रोत भएको देशले धेरै चिज गर्न खोज्दाखेरि त कुनै पनि राम्रोसँग विकास हुन सक्दैन त्यसले पर्यटनले जति लाभ दिनुपर्ने त्यति नआउने हो कि मेरो चासो छ एकदम त्यस त्यसो भएको हुनाले हामीले नै जहाँ सम्भावना छ जहाँ भविष्य जस्तो आजदेखिन्न तर भविष्यको लागि धेरै सम्भावना हो त्यहाँ लगानी गर्नु पर्यो जहाँ चाहिँ प्रभावकारी भइरहेछ त्यसलाई बढाउनु पर्यो जहाँ लगानी गरिहाल्छ अथवा सम्भावना छैन त्यहाँ टुरिज्ममा लगानी छोड्नु पऱ्यो अरू अरू कुरामा गर्नुपऱ्यो चार पाङडा गुड्ने बाटोमा दुई खुट्टाले हिँड्न रमाइलो हुँदैन भनेर टुरिस्टहरूले कमेन्ट गरेर तपाईँले सुनिरहनु भएको टिप्पणी गर्ने गरिरहेछ ट्रेकिङका लागि चर्चित चल, रुटहरूबाट ट्र्याक छ सडकका यस त्यसो भएको कारणले अहिले हाम्रो चाहिँ ठुलो क्याम्पेन र काम नै ट्रेकिङ वैकल्पिक ट्रेकिङ रुटहरू निर्माण गर्ने हो र पहिलो चाहिँ सडकहरू बनाइरहँदाखेरि ट्रेकिङ रुटलाई चाहिँ नबिगार्ने होइन तर त्यही सडकमा ट्रेकिङ होइन नयाँ ट्रेकिङ रुटहरू चाहिँ हामीले बनाउनु पर्दछ नयाँ ट्रेलहरू बनाउनु पर्दछ त्यसमा हाम्रो चाहिँ अबको टुरिज्म बोट अरूको पूर्वाधारमा लगानी गर्दा त्यसमा बढी जान्छ किनभने ट्रेकिङबाट हुने टुरिस्ट नै सबैभन्दा बढी बस्छ र उसबाट नै हामी बढी बेनिफिट लिन सक्छौँ काठमाडौँमै होमस्टेहरू इस्ट्याब्लिड भएको छ होमस्टे भनेको होटलहरू भएको ठाउँमा होइन टाढा जाँदाखेरिको अब त्यसले गर्दाखेरि होमस्टे चाहिँ को बारेमा हाम्रो कन्सेप्ट जुन छन् त्यो कन्सेप्ट बदल्नु जरुरी छ होइन कतिपय ठाउँ राम्रो होमस्टे घले गाउँ सिरुबारी विभिन्न ठाउँको राम्रो छन् तर चाहिँ यहीँ पनि काम तर नजिकैको होमस्टे भनेको फेरि त्यसले होटललाई चाहिँ ह्याम्पर गर्छ त्यो चाहिँ ह्याम्पर पनि गर्छ र त्यो सहरमा चाहिँ होमस्टे चाहिँ उपयुक्त होइन त्यो त्यो उपयुक्त होइन पूर्वाधार विकास लक्ष्य लक्ष्य अनुरूप भन्ने मान्यता छ हाम्रो पर्यटन पूर्वाधार दिगो विकासको अनुरूपका छन् त एकदम हामी छैनौँ भने पनि बनाउनु पर्छ म पर्यटनका पूर्वाधारहरू दिगो विकासका लक्ष्यसँग पर्यटनका चाहिँ प्रवर्धनहरू दिगो विकासका लक्ष्यसँग पर्यटनमा लगानी र चाहिँ यसबाट चाहिँ निस्कने रोजगारी र अरू सबै दिगो विकासको लक्ष्यसँग जोड्नुपर्छ भन्ने पक्षमा छु र अब हामी त्यस हिसाबबाट काम गरिरहेछौँ

त्योभन्दा बाहेकका अरू पूर्वाधारहरू अरू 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 पूर्वाधारमा चाहिँ कतिपय प्राइभेट पूर्वाधारहरू होला त्यो एउटा कुरा हो नत्र भने अरू पूर्वाधारहरूमा गभर्मेन्ट एउटा स्थानीय साझेदारी छ त्यो कुरा चाहिँ अन्यत्रको भन्दा पर्यटनमै बढी छ तराईको सीमाहरूमा चाहिँ अहिले भारतीय टुरिस्टहरू बढ्दो क्रममा छन् आइसी पाँच सय र दुई हजारको नोट चाहिँ नेपालमा अलाउ छैन त्यो कारोबार भइरहेछ त्यो विभिन्न समयमा प्रहरीले छापा मार्ने यसको बारेमा सरकार गम्भीर छ भयो के भने हाम्रो नोटहरू चाहिँ हजारको नचल्ने भनेपछि हामीले उतापट्टिको चल्ने कि नचल्ने यो नै क्राइसिस हो <coughs> यो दुईवटा देशबिचको सम्बन्धको कुरा पनि छ दुईवटा देशको सम् बिचको सम्वादबाट यसलाई समाधान गर्नुपर्दछ अस्तिको भ्रमणमा पनि यो कुरा भएको छ र फेरि पनि हुन्छ के हुन्छ समाधान त समाधान त भारतीय मुद्राहरू चाहिँ नेपालमा जुन छन् त्यो सहज ढङ्गले चाहिँ भारतले ग्रहण गर्नुपऱ्यो लिनु पऱ्यो होइन यसोमा चासो त्यो मलाई अरू धेरै धेरै त थाहा छैन तर चाहिँ आफ्नो देशको समस्याले हामीलाई अप्ठ्यारो पार्न त हुँदैन नि त त्यो लिनु पर्दछ नेपालमा चाहिँ जम्मा भएको भारतीय मुद्रा चाहिँ भारतले नलिने स्वीकार नगर्ने भन्ने कुरा चाहिँ उपयुक्त होइन नेपाल एयरलाइन्स होइन यसको व्यव यसको व्यवस्थापनको कुरा एउटा यसको व्यवस्थापन सँगसँगै हामी जुन मोडलमा चाहिँ नेपाल एयरलाइन्स चलाइरहेका छौँ यो मोडल फेलियर मोडल हो अब हामी पार्टनरसिपमा जानुपर्दछ स्ट्राटेजिक खोज्नु पर्दछ अर्थात् यसलाई फुल यो तरिकाबाट मात्रै चल्दैन यसलाई केही न केही कर्पोरेट मोडलमा ढाल्नु पर्दछ त्यो काम अगाडि बढाएको छ एक डेढ वर्षभित्र सरकारले बनाउनै पर्छ टेलिकमको जस्तै जस्तै मोडलमा हामी लैजानुपर्छ त्यसको लागि त्यसअनुसारको कानुन बनाउनु पर्यो त्यसअनुसारको स्ट्राटेजिक पार्टनर ल्याउनु पर्यो ब्रोकर गर्ने पार्टनर होइन कम्पनीको नाम मात्रै बेचेर खाने पार्टनर होइन आफै लगानी गर्ने आफ्नो पनि लगानी भएको आफ्नो सँगसँगै काम गर्ने पार्टनर चाहियो एनसिएलको फरक हो एनसिएलको चाहिँ

र त्यो टुरिज्म इन्टरनेसनल टुरिज्म हो भने डोमेस्टिक मात्रै एयरपोर्ट बनाएर बसेर हुँदैन हामी इन्टरनेसनलमै जानुपर्छ बढी जा जा पर जा अनि सम्भव त्यस्ता डेस्टिनेसन त्यस्ता ठाउँहरूमा जनताको सुविधाका लागि डोमेस्टिक बनाउने हो इन्कमको लागि इन्टरनेसनल बनाउने हो जो तपाईँले त्यसमा धेरैले आलोचना गर्ने गर्छन् त्योभन्दा एयरपोर्ट हाम्रो मोर प्रायोरिटी हो त्यसको त्यसको स्रोत स्रोत एयरपोर्टमा होइन इन्टरनेसनल इन्टरनेसनल ढिलो गर्ने भन्ने कुरै छैन छिटो गर्ने तर अहिले इन्टरनेसनल एयरपोर्टमा भएको कन्जेक्सनको कारणले चाहिँ ट्राफिक बढिरहेछ ट्राफिक चाहिँ होल्ड भइरहेछ जहाजहरू आउन पाइरहे छैनन् हामीले डोमेस्टिक त्यतापट्टि लयौँ भने सबै डोमेस्टिक होइन पूर्वतर्फ जाने डोमेस्टिक मात्रै लयौँ भने पनि दुई सय साढे दुई सय फ्लाइट चाहिँ त्यहाँबाट चल्छ चा। त्यसले बिस तिस प पर, पर्सेन्ट चाहिँ हाम्रो कन्जेक्सन घट्छ अनि इन्टरनेसनल फ्लाइट आउन सक्छ यो त त्यहाँको डोमेस्टिक एयरपोर्ट इन्टरनेसनल एयरपोर्टकै पार्ट हो इन्टरनेसनल एयरपोर्टलाई नै सहज बनाउनको लागि बनाइएको एयरपोर्ट हो निजगढको चाहिँ अबको हप्ता दस दिनमा चाहिँ हाम्रो एआइएसी दिन्छ र अरू प्रोसेसहरू आज पनि I mean, so. हामीले का रेगुलर काम गरिरहेका छौँ न्यूनतम पचास प्रतिशत कन्स्ट्रक्सन कामको पचास पर्सेन्ट होइन दुई वर्षमा पूर्व तयारहरू सबै त्यसपछि कन्स्ट्रक्सन चाहिँ पचास कम्तीमा पचास प्रतिशत नआएको अवस्था हुन्छ तिन वर्षमा चाहिँ अपरेसनमा आइसकेको पोखरा भैरवा डेढ वर्षमा आइपुग्छु अब अब हेर् जस्तो म संसदको विकास समितिमा हुँदाखेरि संसदको विकास समितिमा हुँदाखेरि पनि मैले पोखरा एयरपोर्ट भैरवा निजगढको लागि मलाई मलाई लाग्छ मैले धेरै काम धेरै गरेको छु भन्ने लाग्छ र अहिले भैरवाको जुन रोकिरहेको थियो अहिले प्रोग्रेस हेर्नुहोस् प्रोग्रेस धेरै माथि छ होइन अब चाहिँ निजगढको प्रोग्रेस अगाडि बढेको छ पोखरा काम भइरहेको छ यसबाटै हेरौँ न यदि आजको प्रोग्रेसहरू चाहिँ टार्गेट अनुसार छैन भने अनि त्यति बेला क्वेसन आउँछ अबका प्रोग्रेसहरू टार्गेट अनुसार हुन्छन् उड्डयन क्षेत्रमा चाहिँ नियामक निकाय र सेवा प्रदायक फरक फरक हुनुपर्छ भनेर एकदम लामो समयदेखि बहस यो अध्ययनमा छ यसलाई हामीले चाहिँ सेवा प्रदायक र नियम नियामक फरक फरक, फरक बनाउने गरी जान्छौँ तर राम्रो अध्ययन गरेर व्यवस्थित भएर आफू प्रभावकारी भएर त्यसलाई इम्प्लिमेन्ट गर्छौँ नाथमको जो छ काठमाडौँ बाहिर नाथमलाई चाहिँ काठमाडौँ बाहिर लैजान सकिन्छ र त्यसमा स्थानीय सरकार प्रदेश सरकारसँग मिलेर काम गर्नुपर्छ टुरिम टुरिज्म बोर्डसँग मिलेर काम गर्नुपर्छ हरेक ठाउँमा नाथमले आफ्नो चाहिँ कार्यालय बनाउँदै ट्रेनिङ दिन चाहिँ सक्दैन नाथमले चाहिँ ट्रेनिङ दिने जनशक्ति चाहिँ दिन्छ र त्यस्ता कतिपय मोबाइल विभिन्न ठाउँहरूमा मोबाइल ट्रेनिङ गर्नको लागि आफू जान्छ पर्यटन एकदम त्यसको पर्यटन विश्वविद्यालयको कानुन अगाडि बढिरहेको छ अब अहिले शिक्षा मन्त्रालयमा गएको छ अर्थ मन्त्रालयबाट र कानुन मन्त्रालयबाट फाइनल भएर शिक्षा मन्त्रालयबाट फाइनल भएर आउने बित्तिकै हामी चाहिँ हाउसमा लैजान्छौँ यो इस्टाब्लिस चाहिँ कहिलेसम्म हुन्छ होला विदिन दुई वर्ष एक वर्ष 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 लाग्दैन पर्यटन क्षेत्रको पर्याप्त सम्भावना हुँदाहुँदै पनि नेपालमा पर्यटन क्षेत्रले योगदान दिन सकेको छैन पर्यटकीय स्रोतहरू पूर्वाधारहरूको अभाव स्रोत पर्याप्त छ पूर्वाधार छैन भन्छ पूर्वाधार विकास गर्नुपर्छ हरेक मन्त्रीजीले भन्नुहुन्छ तपाईँले पनि त्यही भनिरहनु भएको छ पूर्वाधार विकास गर्नलाई अन्य मन्त्रालयसँगको नेगोसिएसन गरी पूर्वाधार विकास गरी पर्यटन पर्यटनको योगदान पुगाउने भन्नुभयो ठ्याक्कै भन्दाखेरि कसरी सम्भव यो त जस्तो अन्तर मन्त्रालय कोअर्डिनेसन पनि हुनु आवश्यक छ पर्यटनमा सहरी राम्रो सहर भएन भने पर्यटनलाई प्रभाव पारे तर सहर त मेरो होइन मेरो अन्तर्गत होइन राम्रो सडक भएन भने पर्यटनलाई प्रभाव पऱ्यो हामी कुरा गऱ्यौँ सडक त मेरो होइन तर यो सब कोअर्डिनेसन गर्ने हाम्रो त के छ पर्यटनको एयरपोर्ट एयरपोर्टहरू अनि पछाडि सँगसँगै प्रडक्टहरू हामीसँग नेचुरल अरू जे प्रडक्ट छन् त्यसलाई चाहिँ अलि राम्रो बनाउने प्रेजेन्ट गर्ने अनि प्राइभेट सेक्टरलाई धेरै फेसिलिट गर्ने प्राइभेट सेक्टरको चाहिँ लगानीलाई वेलकम गर्ने फेसिलिटेट गर्ने फेसिलिटेट गर्ने होइन होटलहरू अरू विभिन्न ठाउँहरूमा चाहिँ त्यहाँ पुर्याउने त्यसमा केही सुविधाहरू दिने त्यसबाट हामी हेर्छौँ क्यासिनोको समस्या पनि एकदमै छ क्यासिनो क्यासिनोन पनि बन्ने क्रममा छ यो क्यासिनोको व्यवस्थित व्यवस्थित क्यासिनोलाई अझ मोर छोडित अब यो नियम अहिले हामी फाइनल गर्दैछौँ क्यासिनो पनि टुरिज्मको एउटा ऊ हो हामीले त्यसलाई चाहिँ अस्वीकार गर्नु हुँदैन त्यसले गर्दा त्यसलाई व्यवस्थित बनाएर हामी अगाडि लैजान्छौँ सम्भवतः एक महिनाभित्र यो पनि व्यवस्थित हुन्छ लास्ट तिन महिनाको डेटामा टुरिस्टको नम्बर्स घटेको देखिएको छ गत वर्षको तुलनामा तपाईँको अबको पाँच वर्षपछिको कार्यकालको अन्त्यमा चाहिँ नेपालमा पर्यटक

होइन तपाईँले यस्तो जस्तो म चाहिँ के गरिरहेको छु भने त्यो कुनै म मेरो कामका सिलसिलामा जस्तो मेरो चाहिँ मन्त्रालयको काम चाहिँ मैले कतिपय एयरपोर्टबाट गर्छु म त्यहाँ बसेर नि त्यहाँ मैले कुनै म आफै चाहिँ टोयलेट सफा गर्न जाने अथवा यस्तो होइन म त्यहीको संरचनालाई चलाउने त्यसको संरचनालाई चलाएको हो यसमा त हुँदाखेरि पनि विरोध नहुँदा नै विरोध भने जस्तो कुरा मात्रै हो र एयरपोर्टमा चाहिँ केही चेन्ज आएको छ